फ्रेंड्स, वेलकम टू माई च्यानल। आज म फेरि पनि अर्को एउटा आउट क्वेसन्स लिएर आएको छु। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा सेमी सर्कल हो, यो एउटा सेमी सर्कल हो। त्यसमा एउटा ट्रायंगल यहाँ बनाइदिएको छ, डिइसी डिइसी एउटा ट्रायंगल बनाइदिएको छ, जुनमा यहाँ 90 डिग्रीको एङ्गल दिएको छ, अनि यो भनेको यो एङ्गल भनेको 26 डिग्री दिएको छ। अनि अर्को पनि ट्रायंगल यहाँ बनाइदिएको छ बिइसी, यसैमा एट्याच गरेर अर्को पनि ट्रायंगल बनाइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ फिगरमा, यहाँ एङ्गल भनेको अल्फा दिएको छ, यो एङ्गल अल्फा दिएको छ, यो एङ्गल भनेको 58 डिग्री दिएको छ। अनि क्वेसनमा सोधेको छ कि फाइन्ड द भ्यालु अफ अल्फा, मतलब अल्फाको भ्यालु कति हुन्छ भनेर निकाल्नु भनेर भनेको छ। यो क्वेसन्स एकचोटि तपाईँ यो भिडियो पज गरेर एकचोटि आफै ट्राई गर्नुहोला, अनि त्यसपछि क्वेसन सल्युसन हेर्नुहोला। अनि अब सल्भ गर्नेतिर जाउँ। त जस्तै यो सेमी सर्कल हो, त यसको अर्थ यो एबी भनेको डायमिटर हुनुपर्छ, होइन? यो एबी भनेको डायमिटर हुनुपर्छ। यो एबी डायमिटर हो भने, यदि यो डायमिटर हो भने, यहाँ हामीले कुनै एउटा पोइन्ट, यसको सेन्ट्रल पोइन्ट, सेन्टर पोइन्ट, यो सेन्टर त हुन्छ नि डायमिटरमा, सेन्टर त हुन्छ नि, होइन? सेन्टर हामीले लेट गऱ्यौँ कि यो ओ भनेको एउटा सेन्टर हो। अनि त्यसपछि यसलाई हामी कन्स्ट्रक्सन गरिदियौँ, यहाँ यसरी कन्स्ट्रक्सन गरिदियौँ, यहाँदेखि यसरी जोइन गरिदियौँ यहाँ, अनि त्यसपछि यहाँदेखि यसरी पनि जोइन गरिदियो त्यही कन्स्ट्रक्सन ओ पोइन्टसँग। यहाँ हामी लेख्न सक्छौँ यही कुरा कि कन्स्ट्रक्सनमा, कन्स्ट्रक्सनमा लेख्नुपर्छ कि ओसी एन्ड ओडिआर जोइन्ट, ओसी र ओडीलाई मैले के गरिदिएँ, जोइन गरिदिएँ। अब जोइन गरिसकेपछि, यहाँ अब हेर्नुहोस् त, ट्रायङ्गल बिओसी, ट्रायङ्गल बिओसी के हुन्छ त, एउटा इज अन आइसोसेलेस ट्रायङ्गल। किन भयो, यो सेन्टर हो भने ओबी, ओसी, ओडी र ओए, यो तिनटै चारवटै रेडियस अफ सेम सर्कल हो, त्यसैले यो सबै के हुनुपर्छ, इक्वल हुनुपर्छ। त ओबी इज इक्वल टु यदि ओसी भयो भने, यो बिओसी ट्रायङ्गल भनेको एउटा के भयो त, आइसोसेलेस ट्रायङ्गल भयो, होइन? बिओसी ट्रायङ्गल भनेको आइसोसेलेस ट्रायङ्गल भयो। त आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गलहरू के हुन्छ, इक्वल हुन्छ। त भनेपछि यो एङ्गल 58 छ भने, यसको अर्थ यहाँदेखि यहाँसम्म यो एङ्गल पनि, यो एङ्गल पनि के हुन्छ, यसको 58 हुन्छ। यही कुरा हामी लेख्दैछौँ कि एङ्गल, यसको एङ्गलको नाम हो पी ओबिसी इज इक्वल टु, यो एङ्गलको नाम हो ओसिबी या त बिसिओ, बिसिओ इज इक्वल टु 58 डिग्री। यो दुइटै बेस एङ्गल भएको हुनाले, बेस एङ्गल अफ आइसोसेलेस ट्रायङ्गल, यो के हुन्छ, इक्वल हुन्छ, है? अनि त्यसपछि अब, हामीले के निकाल्छौँ भने, यो एङ्गल निकाल्छौँ, यो एङ्गल बिओसी। त एङ्गल बिओसी हामी निकाल्न सक्छौँ, एङ्गल बिओसी निकाल्दा हेर्नुहोस् है, यो एङ्गल भनेको 58 भयो र यो एङ्गल पनि 58 भयो, होइन? बुझ्नुभयो नि, बेस एङ्गल भएको हुनाले। त यो एङ्गल त निस्किन्छ, किनभने सम अफ एङ्गल सब ट्रायङ्गल भनेको 180 हुन्छ। त यो 58 छ, यो पनि 58 छ भने, यो निकाल्नको लागि हामी के गर्न सक्छौँ, 180बाट माइनस गरिदिन्छौँ, 58 माइनस 58। यो दुइटै माइनस गर्दा कति हुन्छ त, 180बाट 58 माइनस 58 गर्दा, 180बाट माइनस, यो भनेको 58 58 भनेको 116 हुन्छ होला, अनि यसबाट माइनस गर्दा यो कति आउँछ, 64 डिग्री आउँछ। यो 64 डिग्री भनेको पिओसी एङ्गलको भ्यालु भयो, भन्नाले यो एङ्गल कति रहेछ त, यो एङ्गल हुन्छ 64 डिग्री। यहाँ निकालेको छु कसरी 64 भयो भनेर। त्यसपछि अब हामी इन्ट्रायङ्गल, इन्ट्रायङ्गल डिसिई या त सिडिई, यो सिडिई ट्रायङ्गलमा हेर्नुहोस् त, सरी, इन्ट्रायङ्गल भन्दा पनि इन राइट एङ्गल ट्रायङ्गल, इन राइट एङ्गल ट्रायङ्गल, ट्रायङ्गल सिडिई, यो सिडिई भनेको एउटा राइट एङ्गल ट्रायङ्गल हो। हेर्न सक्नुहुन्छ सिडिई भनेको कहाँ छ, इन राइट एङ्गल ट्रायङ्गल सिडिई, यो राइट एङ्गल ट्रायङ्गलमा यो एङ्गल 90 डिग्री छ, यो एङ्गल 26 छ भने, यो पनि निस्किन्छ, होइन? यो टोटल, निस्किन्छ नि त। यो टोटल निकाल्नको लागि हामी डाइरेक्ट म निकाल्दैछु यहाँ एङ्गल, यो एङ्गलको नाम हो, इडिसी या त सिडिई। त एङ्गल सिडिई इज इक्वल टु 180 माइनस
नाइन्टी माइनस 26 है 180 बाट दुईटै माइनस गरिदिन्छौँ भने हामी त्यो बाँकीको एङ्गल निकाल्न सक्छौँ। त यो हुन्छ 90 माइनस 26, 90 माइनस 26 भनेको यो पनि 64 डिग्री नै आउँछ। भनेपछि यो टोटल एङ्गल यो पनि कति रहेछ त, यो पनि 64 डिग्रीको हुन्छ होइन, यो एङ्गल पनि 64 डिग्रीको भयो। त्यसो भए अब यो ट्राइङ्गलमा ए यो क्वाड्रिलेटरलमा हेर्नुहोस् त, डिइओसी डिइओसी क्वाड्रिलेटरलमा, यो क्वाड्रिलेटरलमा यो एक्सटेरियर एङ्गल इज इक्वल टु के भइरहेछ त, इट्स अपोजिट इन्टेरियर एङ्गल भइरहेछ होइन। त कुनै पनि क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल इज इक्वल टु, यदि यसको अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल भयो भने यो प्रोपर्टिज भनेको हामीले साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज पढेको थियौँ। त यसको अर्थ यो डिइओसी भनेको के हुन्छ त, एउटा साइक्लिक क्वाड्रिलेटरल हुन्छ। भनेपछि यहाँबाट हामीले एउटा कन्क्लुजन निकाल्यौँ कि क्वाड्रिलेटरल डिइओसी इज अ साइक्लिक क्वाड्रिलेटरल, यो साइक्लिक क्वाड्रिलेटरल हुन्छ, यो साइक्लिक क्वाड्रिलेटरल हुन्छ। अनि त्यसपछि एङ्गल ओसिडी या त ओडिसी या त ओसिडी हेर्न सक्नुहुन्छ। यसको अर्थ यदि यो साइक्लिक क्वाड्रिलेटरल हो भने, यसको अर्थ यो साइक्लिक क्वाड्रिलेटरल हो भने हेर्नुहोस् त, डिइओसी यदि साइक्लिक क्वाड्रिलेटरल हो भने यो एङ्गल 90 डिग्री छ भने यसको अर्थ यो पनि यहाँ पनि 90 हुनुपर्छ होइन। किन, किनभने यदि यो साइक्लिक क्वाड्रिलेटरल हो भने, यो साइक्लिक क्वाड्रिलेटरल हो भने यसको अर्थ यहाँ सर्कल हुनुपर्छ यसरी होइन, यसरी सर्कल हुनुपर्छ। त सर्कल भयो भने त यहाँ सर्कमफेरेन्समा 90 डिग्रीको एङ्गल बनाएको छ नि, त यो पनि त सर्कमफेरेन्समा 90 डिग्रीको एङ्गल बनाउँछ नि त होइन। डिसी सेम सेगमेन्टमा भएको सर्कमफेरेन्स एङ्गलहरू त इक्वल हुन्छ नि त, त्यसैले यो 90 छ भने यसको अर्थ यो पनि 90 हुन्छ होइन। त्यही कुरा यहाँ हामी लेख्छौँ कि एङ्गल डिइसी इज इक्वल टु एङ्गल डिओसी इज इक्वल टु 90 डिग्री। साइक्लिक क्वाड्रिलेटरल भएको हुनाले यहाँ हामी रिजनमा लेख्न सक्छौँ बिङ ट्राइङ क्वाड्रिलेटरल डिइओसी इज साइक्लिक क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल भएको हुनाले यो दुइटा एङ्गल के भयो, 90 डिग्रीको भयो। अब त्यसो भए, अब यो ट्राइङ्गलमा हेर्नुहोस् त, डिओसी ट्राइङ्गलमा, डिओसी एउटा आइसोसलेस राइट एङ्गल ट्राइङ्गल भयो होइन, डिओसी एउटा आइसोसलेस राइट एङ्गल ट्राइङ्गल भयो। आइसोसलेस किन, किनभने ओसी साइड्स र ओडी साइड्स इक्वल छ, ओडी साइड्स ए ओसी साइड्स र ओडी साइड्स इक्वल छ र यहाँ 90 डिग्रीको पनि एङ्गल छ, त्यसैले आइसोसलेस राइट एङ्गल ट्राइङ्गल भयो यो। आइसोसलेस राइट एङ्गल ट्राइङ्गलको बेस एङ्गलहरू फेरि पनि इक्वल हुन्छ, भन्नाले यो एङ्गल र यो एङ्गल भनेको के हुन्छ, इक्वल हुन्छ होइन। यहाँदेखि यहाँसम्म यो टोटल र यहाँदेखि यहाँसम्म यो टोटल, यो टोटल के हुन्छ, इक्वल हुन्छ। त यो टोटल भनेको यो 90 छ भने यो पनि 45 र यो पनि 45 हुन्छ होइन, आइसोसलेस राइट एङ्गल ट्राइङ्गलको। त्यसैले हामी लेख्न सक्छौँ एङ्गल ओडिसी इज इक्वल टु एङ्गल डिसिओ इज इक्वल टु 45 डिग्री, दुइटै 45 हुन्छ होइन। बुझ्नु हुँदैछ आई थिङ्क, म यहाँ फिगर बनाएर पनि देखाउन सक्छु, यसरी यस्तो हुन्छ, यो सी हो, यो डी हो, यो ओ हो, यो दुइटा इक्वल दिएको छ, यहाँ 90 डिग्री दिएको छ। त यो एङ्गल पनि त 45 र यो एङ्गल पनि त 45 हुन्छ नि, किनभने बेस एङ्गलहरू इक्वल हुन्छ नि त, बेस एङ्गलहरू इक्वल भएको हुनाले, बेस एङ्गलहरू इक्वल भएको हुनाले यो 45 यो 45 हुन्छ, यो 90 छ, अनि सम 180 पनि हुन्छ, त्यसैले यो 45 यो 45 यो 90 भयो। त्यसो भए अब यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई निकाल्नु छ इसिबी या त बिसिई एङ्गल अल्फा भनेको टोटल यो दिएको छ, बिसिई एङ्गल अल्फा छ टोटल होइन, यो बिसिई एङ्गल अल्फा थियो। अनि त्यसमा हामीले अब यति निकाल्न सक्यौँ भने, यति निकाल्नको लागि हामी के गर्छौँ भने, यो टोटल डिसिओबाट, डिसिओबाट हामीले डिसिई माइनस गरिदिन्छौँ भने यो बाँकीको निस्किन्छ होइन, यो टोटलबाट यो ठुलोबाट हामीले यो सानो यतापट्टिको माइनस गरिदिन्छौँ भने यो निस्किन्छ। त यो एङ्गलको नाम मैले लेख्न चाहेँ, यो एङ्गलको नाम के हुन्छ भने इसिओ, यहाँ हामीले एङ्गल नाउ गरेर एङ्गल इसिओ इज इक्वल टु एङ्गल डिसिओ माइनस एङ्गल डिसिई। त डिसिओ भनेको 45 हामीले निकालेको थियौँ, यहाँ हेर्नुहोस् 45 माइनस डिसिई भनेको अलरेडी 26 दिएकै छ क्वेसनमा, यो दुइटालाई माइनस गर्दा यो आउँछ 19 डिग्री, यो 19 डिग्री आउँछ। अनि त्यसपछि हामीले निकाल्नुपर्ने एक्चुअली खासमा भनेको कुन एङ्गल हो त, एङ्गल बिसिई विच इज अल्फा, यो एङ्गल अल्फा हो बिसिई टोटल, यहाँ हेर्न सक्नुहुन्छ
बीसीई यो टोटल भनेको अल्फा थियो है त यो टोटल एंगल भनेको बीसीई इज इक्वल टू के हुन्छ त यसमा दुईटा एंगल मिलेर बनेको छ एउटा त यतापट्टिको एंगल यो सानो हैन अर्को भनेको यो एंगल यो प्लस यो गरेर यो टोटल एंगल बनेको छ त यही बीसीई को ठाउँमा हामी के लेख्न सक्छौ एंगल ईसीओ प्लस एंगल बीसीओ त्यही लेख्दै छु यहाँ यो एंगल इज इक्वल टू एंगल ईसीओ प्लस एंगल बीसीओ त एंगल ईसीओ भनेको हामीले 19 डिग्री निकालेको छौ यहाँ हेर्न सक्नुहुन्छ 19 डिग्री प्लस एंगल बीसीओ भनेको हामीले त्यहाँ निकालिरहेका थियौ एंगल बीसीओ यहाँ थियो बीसीओ 58 डिग्री 58 डिग्री आइसोसेलेस ट्रायंगल भएको थियो नि त आइसोसेलेस ट्रायंगल को बेस एंगल इक्वल थियो त्यसैले 58 हुन्छ यो यसको ठाउँमा हामी के राख्न सक्छौ 58 त 19 प्लस 58 भने कति भयो त 77 डिग्री त 77 डिग्री त आन्सर त्यसैले यहाँ यो केसमा अल्फा को भ्यालु भनेको 77 डिग्री हुन्छ ओके थैंक्स फर वाचिंग